नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी खास गरी सरकारले फौजदारी अपराध संहितालाई संशोधन हुने 2074 को संविधानभन्दा बाहिर गएर या भनौँ यो संविधानका बरखिलाफ गएर पहिलो संशोधन यतिखेर अध्यादेश मार्फत सरकारले राष्ट्रपति कार्यालय कहाँ चाहिँ पत्र पठाइसकेको छ। उक्त विषयमा खास गरी जघन्य अपराधसँग जोडिएका विषय, सामूहिक हत्याकाण्ड होस् या मानव अधिकार विरुद्धका हत्या होस् या भनौँ जघन्य अपराधसँग जोडिएका घटनालाई संशोधन गरी आम माफी दिने गरी यसपटक सरकारले अध्यादेश ल्याएको छ, जसलाई मन्त्री परिषदले हिजो नै यो विषयलाई अगाडि बढाइसकेको थियो र अन्ततको त यो आज सबै कुराबाट निर्कुल गर्दै सरकारको निर्णय पनि आज सुनाइएको छ र सरकारले आम माफी दिने गरी टिकापुर घटनासँग जोडिएका रेशमलाल चौधरी, मधेस आन्दोलनसँग जोडिएको 2064 को चुनावताको समयमा बम विस्फोट र बम विस्फोटसँगै बम बनाउँदै गर्दा विस्फोट हुँदा घाइते भएकाहरूलाई इँटाको भट्टामा राखिएका मोहम्मद अफ्ताब आलम कांग्रेसका नेता जो जेलमा हुनुहुन्छ, त्यसैगरी रेशम चौधरी जेलमै हुनुहुन्छ र लगायत सीके राउत विप्लवका कयौं कार्यकर्ता जेलमा हुनुहुन्छ। त्यसैगरी चाहिँ जोडिएका अग्नि प्रसाद सापकोटा, त्यसैगरी उपेन्द्र यादवको गौर हत्याकाण्ड र अन्य विषय प्रभु शाह लगायत माथि लागेका कयौं मुद्दालाई पनि यसै विषयलाई मध्यनजर गर्दै यसै पटकको अध्यादेश मार्फत यी सबै घटनाक्रमलाई सोलो डोलोमा चाहिँ समाधान गर्ने गरी राष्ट्रपति कहाँ पुगेको छ। राष्ट्रपतिले आज प्रमाणीकरण गर्नु भएन र यसलाई रोकेर राख्ने सम्भवतः लाग्छ उहाँसँग रहेको केही समय 15 दिनको उहाँसँग समय रहनेछ र यो अध्यादेशलाई अगाडि बढाउने या यसलाई ब्रेक गरेर राख्ने राष्ट्रपति कहाँ चाहिँ यतिखेर बल कोर्टमा परेको छ। वास्तवमै रेशमलाल चौधरी 2072 सालको संविधान जारी हुँदा समय भदौ 7 गते टिकापुरमा एउटा जघन्य किसिमको घटना भयो, जहाँ भनौँ न 7 जना प्रहरी र 1 जना नाबालकको चाहिँ मृत्यु भएको थियो। उक्त घटनाले लिएर यतिखेरसम्म पनि खास गरी 58 जनामाथि मुद्दा लागेको थियो। अझै 28 जना फरार हुनुहुन्छ। 6 जनालाई जनमकै सुनाइएको छ, जसमा 6 जना कैलाली कारागारमा, 1 जना रेशमलाल चौधरी र जसलाई चाहिँ 3 वर्ष सजाय गरिसकेपछि अब जिल्ला अदालतबाट सफाई पाइएको थियो, तर पुनरावेदन अदालत अर्थात् उच्च अदालतबाट लक्ष्मण थारू पनि यतिखेर फरार अभियुक्तमै हुनुहुन्छ। भनेको टिकापुर घटना एउटा जघन्य अपराध थियो, जहाँ प्रहरीका उच्च पदस्थ एसएसपी लक्ष्मण नेउपाने सहित अन्य प्रहरीहरूको त्यहाँ हत्या भएको थियो। सामूहिक हत्याको विषयले यतिखेर सिङ्गो प्रहरी सङ्गठनको मनोबल अब कस्तो रहन्छ। अनुसन्धानको क्रममा गरिएका कयौं वारदातमा थिए होला थिएनन् होला, यसका सबै घटनाक्रमको अनुसन्धान गर्ने निकाय भनेको फेरि प्रहरी हो र उक्त प्रहरीले सबै कुरालाई जिल्ला अदालत कैलालीमा पुर्यायो। तर सँगै जोडिएको विषय खास गरी नेपालमा एउटा यस्तो आयोग गठन गरियो, पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा एउटा छानबिन समिति या भनौँ अनुसन्धान गर्नका निम्ति एउटा आयोग बनाइयो। उक्त आयोगले अनुसन्धान गर्यो तराई मधेसको विषय, त्यसैगरी मधेस आन्दोलन र थारूवाड आन्दोलनको विषयमा अध्ययन गरेको प्रतिवेदन सरकारलाई बुझायो, तर त्यो सरकारले अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक नगर्दा पनि यो अन्यलता आए। अब भलै यो कानुनी रूपमा चाहिँ हेर्ने हो भने यो अदालतको विषय हो, तर राजनीतिक रूपमा यतिखेर सरकारले आम माफी दिने र राष्ट्रपतिबाट आम माफीको यो तोक लगाउनका निम्ति जसरी यो अध्यादेश ल्याएको छ, यसको यतिखेर चौतर्फी आलोचना भएको छ। कांग्रेसभित्रैबाट महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा, त्यसैगरी चाहिँ कांग्रेसका नेता धनराज गुरुङ जो उपसभापति हुनुहुन्छ, त्यसैगरी कांग्रेसका नेता केन्द्रीय सदस्य प्रदीप पौडेल लगायतका नेताहरूले विरोध जनाइसकेको छ भने एमाले यो निर्णयलाई लिएर अब सडक तताउने भएको छ र सडकमा जाने बताइसकेको छ। मानवाधिकारको कुरा गर्ने भने मानवाधिकार आयोगले उक्त विषयलाई सरकारसँग स्पष्टीकरण या पत्र मागेको छ। तपाईहरूले राष्ट्रपति कहाँ पठाएको पत्र के हो र भर्खरै मात्र मैले खास गरी मानवाधिकार आयोगको चाहिँ प्रवक्तासँग कुराकानी गर्ने मौका पाएको थिएँ र यस विषयलाई लिएर उहाँहरूले गम्भीरतापूर्वक जघन्य किसिमका अपराध, मानवाधिकारसँग जोडिएका विषय र मानवाधिकारको चाहिँ ठाडो उल्लङ्घन हुने किसिमले कसैलाई आम माफी दिने विषयलाई क्षम्य नहुने उहाँले बताउनु भएको छ। हेर्नुहोस्, वास्तवमा यो विषय अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाको चासो रहनेछ र यो विषय यतिखेर एउटा मात्रै मकसद हो। यसका पछाडि बाह्य इन्ट्रेस्ट के छ त्यो छोडिदियो, किनभने नेपालमा हुने हरेक परिघटना या घटनाक्रमलाई अन्तर्राष्ट्रिय जगतसँग जोडेर या मित्र राष्ट्रसँग जोडेर गरिन्छ, तर यो आन्तरिक मसला हो, यो हाम्रो घरेलु मसला हो। यसर्थ पनि अहिलेको समयमा प्रधानमन्त्री शेरबहादुर देउवा या सत्ता गठबन्धनका निम्ति यतिखेर सत्ता जोगाउनका निम्ति र सत्ता टिकाउनका निम्ति या सरकार निर्माणका निम्ति संसदीय अङ्कगणित बडो सकसपूर्ण देखियो। यसको पछाडि 2-3वटा कारण म बताउँछु। खास गरी हामी रिपोर्ट बजाउँछौँ अहिले, त्यसपछि यो विषयमा थप एनालाइसिस गर्नेछौँ। मास्टर कन्ट्रोल रुमका अनुसार हामीले आजका लागि तयार पारेको खास गरी यतिखेर टिकापुर घटनाका मुख्य योजनाकार मानिएका रेशम चौधरी
विशेष गरी उहाँलाई छुटाउने सँगै मोहम्मद अफ्ताब आलम लगायतका कयौँ अहिले जो माथि चाहिँ मुद्दा चलिरहेको छ, जघन्य अपराध फौजदारी अन्तर्गत चाहिँ जन्मकैदको फैसला सुनाइएका र कयौँ माथि चाहिँ मुद्दाको फैसला हुन बाँकी रहेका व्यक्तिहरूलाई चाहिँ छुटाउने गरी राजनीतिक रूपमा चाहिँ यो राजनीति अपराधीकरण हो या अपराधलाई राजनीतिकरण गर्न खोजिएको, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी लगायतका विद्रोहीहरूलाई आम माफी दिने गरी सरकारले ल्याएको अध्यादेश विवादमा आएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा उपदफा 9 थपेर विद्रोहीहरूलाई आम माफी दिने प्रावधान राख्न अध्यादेश ल्याइएको थियो। चौधरी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्तामाथि लागेको गम्भीर कसुर फिर्ता लिन उक्त ऐनको दफा 116 मा रहेको नकारात्मक सूचीलाई तोडफोड गरी एउटा उपदफा थपिएको बताइएको छ। ऐनको दफा 116(2) कले झुट्टा राहदानी वा नागरिकता अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार वा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार जस्ता अभियोग फिर्ता लिन नपाउने व्यवस्था गरेको छ। त्यस्तै सार्वजनिक उपभोगका वस्तुमा विष मिसाइएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले वा नियन्त्रणमा लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा पनि फिर्ता लिन नपाइने व्यवस्था गरेको छ। चौधरी टिकापुर घटनामा अमानवीय तवरले वा नियन्त्रणमा लिई ज्यान मारेको अभियोगमा दोषी ठहर भई दिल्ली बजार स्थित कारागारमा छन्। सरकारले यसैले अध्यादेश मार्फत संशोधन गर्न लागेको हो। सरकारले आइतबार ल्याएको अध्यादेशमा उक्त कसुरलाई राजनीतिक किसिमको कसुर परिभाषित गर्ने र त्यसलाई अदालतबाट दोषी ठहर भइसकेको भए पनि मुद्दा फिर्ता लिएर उन्मुक्ति दिन सकिने व्यवस्था गरेको छ, जसलाई लिएर अहिले विरोध बढेको छ। संविधान तथा कानुनविदहरूले यस्तो अध्यादेश ल्याएर सरकारले संविधान, लोकतान्त्रिक प्रक्रिया र अदालतका नजिर विपरीतको काम गरेको र यो सर्वदा गलत भएको बताएका छन्। स्वयं काङ्ग्रेसकै महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, नेता प्रदीप पौडेल लगायतका नेताले गलत भनेका छन् भने गुरुराज घिमिरेले अपराधको राजनीतिकरणको संज्ञा दिएका छन्। कुनै पनि मुद्दामा चाहिँ जनमत चाहिँ विभक्त भएन। फलानु व्यक्तिलाई अथवा संस्थालाई अन्याय भयो भन्ने एक ढिक्का जनमतको आवाज आयो भने त्यो बेला सम्बोधन गर्न सकिन्छ। अब यो मामलामा जनमत विभक्त छ। जनमत चाहे रेशमजीको मुद्दामा होस्, चाहे मोहम्मद अफ्ताब आलमको मुद्दामा होस्, जनमत विभक्त छ। उहाँहरू ठिक हो भन्ने पनि छ, उहाँहरू एकदम बेठिक हो भन्ने पनि छ। यस्तो बेलामा चाहिँ नि हामीले चाहिँ सम्बन्धित संस्थालाई नै, सम्बन्धित निकायलाई नै, न्याय निरूपण गर्ने निकायलाई नै यस्ता कुराहरू जिम्मा दिनुपर्छ। अब यो अध्यादेशको बाटो चाहिँ त्यति राम्रो बाटो, गतिलो बाटो हुँदै होइन। सत्ता गठबन्धनले सरकार गठनको सहजताका लागि उक्त अध्यादेश ल्याउन लागेको हो। एकजना स्वतन्त्र सहित 4 सिट जितेको नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन रेशम चौधरीलाई रिहाई गर्नुपर्ने अरान सरकार समक्ष राखेको थियो। यता सीके राउत नेतृत्वको जनमत पार्टीले पनि सरकारमा सहभागिताका लागि आफ्ना कार्यकर्ताको मुद्दा फिर्ता लिनुपर्ने बताउँदै आएको छ भने यो अध्यादेशले राउतको माग पनि पूरा हुनेछ। त्यस्तै नेत्रविक्रम चन्द विप्लव समूहका नेता कार्यकर्ताको मुद्दा पनि अदालतमा विचाराधीन भएकाले फिर्ता लिन नसकिरहेको अवस्थामा पनि यसले बाटो फुकाउनेछ। यो प्रयास केपी शर्मा ओली सरकारले पनि गरेको भए पनि विरोधकै कारण पछि हटेको थियो। तर अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर अध्यादेश जारी गरिएको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। यस अध्यादेशले मुलुकको विकास तथा आन्तरिक एकतामा सबैलाई योगदान गर्न सहज वातावरण बनाउने दावी गरेका उनले यसअघिका सरकारले पनि यो प्रयास गरेको तर्क गरेर पन्सिने प्रयास गरेका छन्। विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई एउटा सहज वातावरण सिर्जना गर्नका निमित्त यो चाहिँ सम्माननीय राष्ट्रपतिमा हामीले मन्त्री परिषदले सिफारिस गरेको छ। नयाँ सरकार गठन भइ नसकेको अवस्थामा सत्ताधारी दलको पक्षमा सरकार बनाउन आवश्यक बहुमत सहज छैन। फलत सदनमा 138 सहितको सहज संख्या पुर्याउन जनमत र नागरिक उन्मुक्तिको समर्थनका लागि गठबन्धनका नेताहरूले प्रयास गरिरहेका छन्, जसमा एउटा पन्थीले रेशम चौधरीको विषयलाई यसअघिबाटै राजनीतिक मुद्दाको रूपमा वकालत गरिरहेका छन् भने चौधरीको पार्टीले पाएको, जनमतले पाएको सफलता थरुवट आन्दोलनको अनुमोदनका रूपमा अर्थ्याउने पनि बढेका छन्। दर्शकबिन, यहाँहरूलाई जानकारी छ यो देशमा या त राजनीति गर्नेहरूले अपराधीलाई जोगाउँछन् या त अपराधी गर्नेहरूले राजनीति गर्छन्। हेर्नुहोस्, यो त नेपालको परिपाटी नै हो, यो त देखिएको विषय नै हो। यो कौँसा के ठुलो विषय भयो भनेर बाहिर एउटा किसिमको बहस छलफल छ। खास गरी 2007 सालको क्रान्तिको कुरा गर्नु भने कङ्ग्रेसका नेताहरूले कयौँ चाहिँ
त्यस्तो किसिमको गरियो सत्तापक्ष प्रतिपक्षी या भनौँ सत्तापक्ष र विद्रोही पक्ष। 2028 सालमा झापाकाण्ड हुँदा तत्कालीन रूपमा चाहिँ रहेको कम्युनिस्ट पार्टीले चाहिँ टाउका छिनाइरहेको विषय पनि बेला बखतमा चर्चाको विषय आउँछ। भलै केपी शर्मा ओली उक्त मुद्दालाई लिएर 14 वर्ष जेल बसेको कहानी या घटना हामीसँगै छ। र सँगै 2052 सालपछि नेपालमा 17,000 जनताको बलिदानबाट प्राप्त भएको यो गणतन्त्रसम्म जोडिँदा यी हत्याका विषयमा पनि बेला बखतमा चाहिँ सत्य निरूपण आयोग अर्थात् टीआरसीको विषयमा चर्चा हुन्छ। के हुँदैन किन हुँदैन मानवाधिकारको विषयलाई जोडिन्छन् र यतिखेर यिनै विषय जोडिएको छ। र खास गरी यो एउटा विषयलाई हेर्दा एकातिर नयाँ संसद आउने समय, संसदको गठन हुन प्रक्रिया बाँकी छ, नयाँ सरकारको प्रक्रिया बाँकी छ, तर संसदीय रूपमा अङ्कगणितलाई कम्फर्टेबल बनाउँदै सरकार निर्माणको बाटोमा यतिखेर अहिलेको वर्तमान गठबन्धन देखिन्छ, जहाँ 136बाट 138 बनाउन कुनै त्यो आइतबार कुर्नु पर्थेन। तर उहाँहरूलाई थाहा छ कि 2 सिट झिक्यो भने यो सरकार गर्लाम गुर्लुम हुन्छ भन्ने थाहा छ र यसका निम्ति उहाँहरू सम्भव भएसम्म 2/3 नभए कम्फर्टेबल भन्दा अलि माथि 150 को 155 को हाराहारीमा पुर्याउने दाउपेचमा हुनुहुन्छ। यसको पछाडि 2-3वटा कारण। डाक्टर सीके राउतका कयौँ कार्यकर्ता जेलमा हुनुहुन्छ, उहाँहरूलाई यो बाध्यता पनि छ, एजेन्डा त्यही थियो र उहाँहरू यदि सरकारमा नैतिकताका रूपमा हेर्ने भने त्यो एजेन्डा बोक्नुपर्ने बाध्यता छ। दोस्रो कुरा, राष्ट्रिय उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टीको वान एउटै एजेन्डा हो, टिकापुर घटनाका व्यक्तिहरूलाई निशर्त रिहा गरियोस्, यिनलाई चाहिँ राजनीतिकरण गरेर छोड्नुपर्छ, तब मात्रै थारूहरूको न्याय हुन्छ, एउटै माग छ। रह्यो कुरो महन्त ठाकुरको पार्टी आज जसरी आज परिस्थिति बनेको छ, उनले उठाउँदै आएका मुद्दा खास गरी नागरिकता विषय, तराई मधेसका आन्दोलनका विषय र कयौँ मुद्दा फिर्ता लिने विषयमा महन्त ठाकुरको पनि बटम लाइन एउटै माग छ कि रेशम चौधरीलाई छोड्नु पर्यो। यी भयो भने 155 प्लसको हाराहारीमा चाहिँ सत्ता गठबन्धनको बहुमत पुग्छ। हेर्नुहोस्, यो सबै खेलोमेलो छ, जहाँ जसपा पनि जान सक्छ र उसले पनि राजनीतिक मुद्दा वा उसका कार्यकर्ता खास गरी उपेन्द्र यादवसँग जोडिएको गौर हत्याकाण्डको विषय पनि छ। यी सबै विषयलाई सोलो डोलोमा मिलाउने र गठबन्धनको सरकार चाहिँ 160 प्लसमा पुर्याउने दाउपेचमा प्रधानमन्त्री लाग्नुभएको छ, अर्थात् गठबन्धन लागेको छ। यिनै विषयमा कुराकानी गर्दैछु। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? ज्ञान प्रसाद। ल ज्ञान प्रसादजी, अब रेशम चौधरी लगायतका व्यक्तिहरूलाई छोड्नका निम्ति सरकारले जारी गरेको अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। राष्ट्रपतिले संविधान त फेरि एउटा कुरा सुन्नु होला, संविधान तह आफ्नो दायरामा रहने भने यो अध्यादेश पास गर्नुपर्छ कानुन सम्मत। अब भन्नुहोस्, राष्ट्रपतिले पास गर्ने कि फिर्ता गर्ने कि रेशम चौधरीलाई छोड्ने कि नछोड्ने? ल भन्नुहोस्। अब यो विषयमा अब कुन कति पानीमा रहेछ भन्ने कुरो स्पष्ट भएको छ। अब कुनै अपराधी हुन् अथवा रेशम चौधरी यो सही मान्छेलाई लड थुनिएको भने आज 5 वर्षसम्म यो विवाद अथवा यो जुन उजुरी हो, जुन थुनामा किन राखियो र अहिले उहाँलाई छोडेर आफ्नो सरकार बलियो बनाउनलाई अध्यादेश ल्याइएको भने यो कुन नीति सम्मत र कुन विधान सम्मतको काम हो? आखिर यो सरकार बनाउनका लागि यो यत्रो यो मन परितन्त्र जुन सुरु गरिएको छ यो किन भएको? अब यस विषयमा अब सरकारका कुरा, अब म तपाईँलाई एउटा कुरा गर्छु नि, सरकार हामीले आजसम्म मिडियाकर्मी, अब हाम्रा मिडियाहरूमा आएर विश्लेषकहरू या राजनीतिक दलका नेताहरू सरकार यो गठबन्धन यति दल भनेर जोडिएको छ। आखिर मैले देखे अनुसार र हाम्रो देशमा का नेपाली जनताले चाहे अनुसार नेपाली जनताले यो सरकारै चाहेका छैनन्। किनभने नेपाली जनताले अहिलेका नेपाली जनतालाई कस्ता अवस्थामा पुर्याइयो भने कसरी अमेरिकाको डिबी बार्ने, कसरी लुकेर अस्ट्रेलिया युकेतिर जाने, कसरी तेस्रा मुलुकतिर जाने, कसरी कोरिया जाने, कसरी जापान जाने, कसरी खाडी मुलुकमा गएर जानकारी पाल्ने मात्र छ। नेपाली जनतालाई यो सरकार सरकार भनेको देशलाई निकास दिने, सरकार भनेको आज देशको मेरुदण्ड हो। सरकार चाहिन्छ, देशलाई ड्राइभ गर्न सरकार चाहिन्छ, राजनीतिक नेतृत्व चाहिन्छ, यसमा नो डाउट छोड्नु छ। मेरो कुरा सुन्नुहोस्, जनताले दिएको अभिमतलाई मान्ने कि नमान्ने यो भनेको अन्यायका विरुद्धको अभिमत हो। रेशम चौधरीलाई छोड्नुपर्छ भन्ने अभिमत, सीके राउतलाई दिएको अभिमत, तराई मधेसमा चाहिँ गरिएका आन्दोलनमा चाहिँ उहाँहरूको यो विषयलाई उठान गरिएको छ। तपाईँलाई के लाग्छ, रेशम चौधरीका पक्षमा आएका जनमतलाई स्वतन्त्र उठ्यो भने उहाँको बुवाले जित्नुभयो, श्रीमती जित्नुभयो, पार्टीका नेता कार्यकर्ता, प्रदेशमा 5 जना चौधरी, केन्द्रमा तपाईँको 4 जना चौधरी। ल मलाई भन्नुहोस्, यो म्यान्डेटलाई कसरी हेर्ने? अब पहिलो कुरो त जसरी हाम्रो अहिले सञ्चारको माध्यमबाट आएका छन्, अपराधीहरूले धेरै पार्टीहरूले टिकट दिएर चुनाव जिते पनि भन्ने कुरो सुनिएको छ। पहिलो कुरो त यिनी अपराधी, वास्तवमा यिनी अपराधी नै हुन् भने पार्टीले कसरी टिकट दियो र तिनीहरूले कसरी जिते, यो नै देशका लागि ठुलो दुर्भाग्यपूर्ण हो।
र जब रेशम चौधरीको जुन अहिले कुरो आइरहेको छ टिकापुर काण्डको यो 5-6 वर्ष 7 वर्ष भइसक्यो। आजसम्म रेशम चौधरी दोषी हुन् टिकापुर घटनामा या होइन भनेर किन अदालतले आजसम्म पुष्टि गर्न सकेन र राजनीतिक पार्टीहरूले किन पुष्टि गर्न सकेनन् र अहिले अध्यादेश किन ल्याइयो? ठिक छ, अब यो विषय त रह्यो थियो भने अब यो विषय त अब तपाईँ हामीले बहस गर्नु भनेको अब किन ल्याइयो भन्ने विषय त अब सेकेन्डरी कुरा भइसक्यो। यो त सबैलाई थाहा छ, सरकार बनाउनका निम्ति झुटा मुद्दा लगाइएका या मुद्दा परेकाहरूलाई छोड्नका निम्ति, त्यो नो डाउट यो फौजदारी संहिता यो अपराध संहिताको यो भनौँ न संविधानको धारा संशोधनका निम्ति। अब राष्ट्रपतिले के गर्नु होला? संविधान त उहाँले पास गर्नै पर्छ, यसलाई प्रमाणीकरण गर्नै पर्छ, के गर्नु होला तपाईँलाई के लाग्छ? अब के गर्ने राष्ट्रपतिको त के होइन? अब जसरी हामीले पहिलो एउटा नागरिकता विधेयक गएको थियो, दुई पटकसम्म संसदबाट पारित भएर गएपछि राष्ट्रपतिले गर्नै पर्छ बाध्यता छ भन्ने हामीले हल्ला पनि सुनेको, त्यो रोकिएको छ आजसम्म। र उहाँले यो अहिलेको यसलाई पनि रोकिदिनुपर्छ भन्छु म त। यसलाई रोक्नुपर्छ भन्ने तपाईँको माग? हजुर, किनभने हस्, थ्याङ्क यू सो मच। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्ञान प्रसादजी। वास्तवमै यतिखेर जनमतबाट यही कुरा आवाज आइरहेको छ। अब रेशम चौधरीलाई छोड्नका निम्ति त अध्यादेश आयो मात्र होइन, राष्ट्रपति कार्यालय शीतल निवास समेत पुग्यो। अब राष्ट्रपति महामहिम राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यसको कानुनी परामर्श गर्नुहुन्छ या के गर्नुहुन्छ? किनभने यतिखेर यो विषय अदालतमा पनि प्रवेश गरेको छ। हेर्नुहोस्, अदालतले अब यसको व्याख्या गर्छ, किनभने रिट परिसकेका छ। यी पर्ने बित्तिकै यी विषयमा चाहिँ अदालतले स्टे अर्डर तत्काल नगर्नुहोस् भन्ने हो कि भन्ने सबैलाई डाउट छ। तर अध्यादेशको सवालमा अब संसद छैन, संसद नभएको बेला इमर्जेन्सी केसेसहरूमा नभई नहुने यस्तो भइपरि आयो, यस्तो महासङ्कट आयो या देशै सङ्कटकालमा जाने या भनौँ न देशमै ठुलै अनिष्ट हुन थाल्यो भने सरकारले बाधा फुकाउनका निम्ति, बाधा अड्काउ फुकाउनका निम्ति या अध्यादेश मार्फत सरकार चलाउनका निम्ति या देशलाई डोर्याउनका निम्ति अध्यादेश ल्याउने प्रचलन छ। हेर्नुहोस्, तर यो प्रचलनको अहिले हामीले छिद्रता, कानुनको छिद्रतालाई यसरी मिसगाइडेड या मिसइन्टरप्रेटेड गरेर अगाडि बढाउँछौँ, यो बिल्कुल गलत तरिकाले हामी हिँडेको देख्छौँ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुरलाई पनि। अब हिजो पनि फोन गर्नुभएको थियो, आज पनि फोन गर्नुभयो। खै ठिक छ, रेशम चौधरीको विषयमा अब कुरा गरौँ। रेशम चौधरीलाई छोड्न सरकार तयार भयो र सँगै जोडिएको महन्त ठाकुरले पनि सहयोग नगर्ने, यदि रेशम चौधरी नछुटे सिके राउतले सहयोग नगर्ने, सरकार नबन्ने र डु एन्ड डाई गर या मर गर्नुपर्ने बाध्यता आयो। इभन अब नेतोचन विप्लवको पनि त्यही देखिन्छ। इभन अब राष्ट्रपति बन्नका निम्ति अग्निप्रसाद सापकोटालाई पनि रोकिने देखिन्छ। तसर्थ पनि यो खोल्नु पर्यो। प्रभु शाहलाई सरकारमा ल्याउन, उहाँका मुद्दा पनि फिर्ता, उपेन्द्र यादवजीको गौरवत्या त्यसलाई पनि मिलाउनु पर्ने। यस सोलोडोलोमा मोहम्मद आफ्ताब आलम 2064मा तपाईँले रौतहटको घटना सुन्नुभयो, इटाभट्टीमा मान्छे जलाएका कुरा, यी सबै घटनाक्रमलाई अब सोलोडोलोमा राष्ट्रपतिले रोक्ने कि पास गर्ने? अब राष्ट्रपतिको कोर्टमा बल पुग्यो। अब यो कुरा, यो अध्यादेश ल्याए, त्यो जुन अभियोग लागेर जेल सजाय भोगिरहेका छन् तिनीहरू गलत थिएनन्, निर्दोष थिए भने किन थुनियो, किन फसाइयो? त्यो फसाउनेको त्यसलाई पहिले लगेर अब कारबाही गर्नु पर्यो, जेलमा हाल्नु पर्यो नि। अब सिङ्गो प्रहरी सङ्गठनले अनुसन्धान, यो त दुईटा विषय रह्यो क्या नेत्र सर। एउटातिर प्रहरी सङ्गठनले समात्यो, अनुसन्धान चलायो, मुद्दा चलायो, अहिले आएर प्रहरी अनुसन्धान गरेको विषय चाहिँ अदालतले गरेको विषय फेल भयो, त्यही न हो कुरो? होइन, मान्छेलाई गलतलाई गलत भन्न सकिन्छ नि, बिना कसुरकालाई लगेर फसाउन पाइँदैन नि त। अनुसन्धान के का लागि गर्ने त? सुरक्षाकर्मी के का लागि परिचालन गर्ने र अनुसन्धान के का लागि त? त्यही गलत छ छैन भनेर छुटाउनका लागि हो नि त। गलत भएको मान्छेलाई गलत भनेर लगेर चाहिँ जेलमा कैद चाहिँ उसले भोग्दैछ भने छुटाउँछु भनेर फेरि लाग्छ भने त त्यो अपराध गर्ने भन्दा त्यो छुटाउने त महा अपराध हो नि त, होइन र? जुन छुटाउँछु भन्छ त्यो नम्बर 1 को अपराधी चाहिँ र अपराधमा ठर्छ, त्यसलाई हो पहिले अब जेलमा हाल्नु पर्ने। आफ्नो स्वार्थ पुरा गर्नका लागि जे आमालाई बेच्न पाइन्छ, के म सत्तामा जानका लागि मैले मारिदिउँ, मलाई पनि आउँछ नि एसएलआर चलाउन, मिसिन गन चलाउन, बम हान्न मलाई पनि आउँछ। के सत्तामा जानका लागि मैले जनता मारिदिउँ त? यहाँ जेलमा पर्नु पर्दैन?
अब यो विषय एउटा यहाँ कन्फ्लिक्ट के भयो भने नेत्रजी, गर्ने त त्यही आयो। अब नेत्रजी यहाँ कन्फ्लिक्ट के आयो भने राष्ट्रपतिले यसलाई फिर्ता गर्ने या यसलाई पास गर्ने एउटा विषय, दोस्रो विषय मेरो कुरा सुन्नुहोस् है, दोस्रो विषय मेरो कुरा सुन्नुहोस्, मेरो कुरा ल फिर्ता गर्ने, ल ठिक छ, ल फिर्ता गर्ने, संशोधन गर्ने किन हस्ताक्षर गर्ने? ओके ठिक छ, एउटा विषय यो भयो। अर्को विषय, अदालतले अनुसन्धान गरेको, प्रहरीले अनुसन्धान गरेको विषयलाई अदालतले फैसला गर्यो, दुईटा अदालतले गर्यो, यो विषय अहिले सर्वोच्चमा विचाराधीन छ। यो देशमा किन कानुन चाहियो, किन विधि चाहियो, किन यो सबै प्रहरी सरहरी, अब प्रहरी संगठनको चाहिँ साख के हुन्छ, प्रहरी संगठनको मनोबल के हुन्छ ल मलाई भन्नुहोस्। मैले त्यही त भन्दैछु त। अब त्यो चाहिँ गलत गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्नेलाई जोगाउने र अब उसलाई माफी दिइरहने हो भने त्यो अदालत किन चाहियो, खारेज गरौँ, सुरक्षाकर्मी किन चाहियो, उसलाई किन दुःख दिने, त्यो दुनियाँ दिवाना लफडा त्यो अनुसन्धान गर्ने बिचराहरूलाई किन दुःख दिइरहने? त्यो नगरे हुन्छ। अब यहाँ त तपाईँको यो हिसाबले अब अपराध गरेका त्यत्रो भर्तीमा हालेर जलाएका त्यत्रो चाहिँ सुरक्षाकर्मीलाई चाहिँ मारेका, त्यो गाडीबाट थुतेर त्यस्तो बिजो गरेर मार्नेहरूलाई छोडिन्छ भने पहिले भन्दैछु, पहिले त्यो लानेलाई पहिले त्यसलाई अब मार्नुपर्छ र त्यसलाई जेलमा हाल्ने, मार्ने, के गर्ने गर्नु पर्यो क्या। होइन भनेदेखि त्यसलाई कानुनको दायरामा काठगडामा त उभ्याउनु पर्यो नि त। त्यस्तै गरेर छाडा गर्ने हो नि तपाईँले पनि हिँडे भयो नि त, बम हान्ने मान्छे मार्न हिँडे भइगयो नि त, सत्ता मात्रै चाहेको रहेछ भने त। यो देशमा होइन, यो देशमा अब यसले नजिर के स्थापित हुन्छ त्यो त हेर्न बाँकी छ नेत्रजी। सत्ता लिप्सा हुने, सत्तामै टिकिरहनका लागि जे पनि गरिन्छ भने त अनि यो नियम किन चाहियो, कानुन किन चाहियो, सुरक्षाकर्मी किन चाहियो, यो टोटली खारिज गर्दै हुन्छ। यत्रो भयभरको खर्च किन गर्नुपर्ने, त्यो आवश्यकै पर्दैन। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले हिजो पनि फोन गर्नुभएको थियो, आज पनि गर्नुभयो, एक दिन बिराएर गरिदिनु होला, मेरो आग्रह छ। वास्तवमा यतिखेर सरकारले खास गरी जेल जीवन बिताइरहेका रेशम चौधरी होस् या उक्त मुद्दासँग, टिकापुर घटनासँग जोडिएका अन्य अहिले कैलाली कारागारमा हुनुहुन्छ या अन्य फरार हुनुहुन्छ, कैयौँ व्यक्तिमाथि झुटा मुद्दा छ भन्ने विषय छ, ती मुद्दा लागेका झन्डै 58 जनाको मुद्दा एकसाथ यो हुँदैछ, अर्थात् फिर्ता हुँदैछ, राष्ट्रपतिबाट मिना हुँदैछ, आम माफी, अर्थात् उहाँहरूलाई मुद्दा पनि नलाग्ने, अब उहाँहरूको राजनीतिक भविष्य पनि सुरक्षित। आफ्ताब आलमको विषय पनि यससँग जोडिनेछ, किनभने उहाँ पनि जेलमा हुनुहुन्छ, उहाँ पनि छुट्ने विषय छ, यो सँगै जोडिएको विषय बाहिर चर्चामा छ, ठुला ठुला नेताले बोल्न थाले। कङ्ग्रेसभित्रै विरोध छ, एमाले सडकमा जाने कुरा गरिसकेको छ, मानवाधिकारवादीहरू यतिखेर यसको क्वेसन आन्सर गरिरहनु भएको छ, यस्तो किन गरियो, अधिवक्ताहरू भन्दै हुनुहुन्छ यो संविधानको बरखिलाफ हो, नयाँ संसद आउने समयमा यो कानुन बनाएर संसदबाट जानुपर्ने, यो संसदको क्षेत्राधिकार या संसदबाट गर्ने विषय हो, यो फेरि अर्को न्यायिक विषय हो, न्यायिक निरूपण गर्ने संस्था सुप्रिम कोर्ट हो, सुप्रिम कोर्टमाथि पनि हस्तक्षेप। वास्तवमा यो देशमा हामी कसरी चलिरहेका छौँ, यो कानुन कसका निम्ति, एउटा गरिबका निम्ति जसको बोलिदिने कोही छैन, जसको अगाडि पछाडि कोही छैन, जसका निम्ति चाहिँ भनौँ न यो सरकार पनि रहेन, ती गरिब, निमुखा, शोषित, पीडित, पिछडिएको, कसको आवाजै नबोल्नेहरूका निम्ति हो त यो कानुन, जसका निम्ति चाहिँ कानुन बन्नुपर्ने हो। कानुन त सबैका निम्ति बराबर होइन र कसैका निम्ति छेम्मे हुने, कसैका निम्ति चाहिँ कडाइ हुने यो हुन्छ र भने यो त विभेदकारी राज्य भनेको थियो। अनि यो आन्दोलन, यो जनयुद्ध गरेको केका लागि, यसैका लागि थियो। जनयुद्ध केका निम्ति गरिएको थियो, शोषित पीडित राज्यबाट दमन भयो, गरिब जनतालाई चाहिँ हेपा चेपा भयो, यिनले अधिकार पाउनुपर्छ, अधिकार ल्याउँछौँ हामी दुनियाँ भनियो, अनि थियो के चाहिँ आज केका निम्ति यो गरियो भनेको। हुने खाने राजनीति गर्नेहरूले ठुलो अपराध गरे पनि छेम्मे, अनि साना मान्छेलाई चाहिँ बिना काममा झुटा मुद्दा लगाएर भित्र कोच्ने, यही हो राज्यको कानुन। यही हो गर्न खोज्यो भने त प्रहरीको अनुसन्धानप्रति नै मेरो डाउट रहन्छ। हेर्नुहोस्, अब आम जनताले पनि भन्नुहोला, यदि होइन प्रहरी संस्था भने प्रहरी संस्थाले यतिखेरसम्म एउटा स्टेटमेन्ट समेत गर्दैन भने यो देशको चाहिँ अब प्रहरीसँग कति निकम्मा छ भन्ने कुरा त यो प्रश्न हुन्छ नि। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल नमस्ते, तपाईँले हिजो पनि फोन गर्नुभएको थियो, आज पनि फोन गर्नुभयो। खैर अब ठिकै छ, अब फोन गर्ने छुट त छ, तर अब बिराएर गरिदिनु होला भन्ने मेरो आग्रह थियो। ल ठिकै छ, अर्को दिन म गर्दिनँ। हस्, अब कुरा गरौँ रेशम चौधरीको विषय, सरकारले ल्याएको यो अध्यादेशको विषय। राष्ट्रपतिले यसलाई पास गर्ने कि ब्रेक गर्ने त अब राष्ट्रपतिसँग त अधिकार त छैन, हाम्रो त आलङ्कारिक हो, उहाँले त गर्न मिल्दैन। तर यो देशमा जे पनि हुन्छ है, फेरि यो देशमा जे पनि गर्न मिल्छ। ल भन्नुहोस् के गर्ने अब यसमा रेशम चौधरीको जहाँसम्म कुरो छ नि हजुर, रेशम चौधरीको जहाँसम्म कुरो छ नि हजुर, हजुर हजुर, र अध्यादेशको जुन कुरो छ नि, रेशम चौधरीलाई ज्यान मारेको हो कि फसाएको हो भन्ने कुरो सबैलाई थाहा छ देशमा, कुनै पनि मान्छेलाई थाहा नहुने कुरो छैन। एउटा कुरो त्यो छ। अर्को सबभन्दा संवेदनशील यो देशमा के छ भन्नुहुन्छ भनेदेखि
जुन बडे बडे नेता हुनुहुन्छ, बडे बडे मै हुँ भन्ने उच्च लेभलका नेताहरू छ, कानुनबाट एउटा पनि छुटेको छ। कोही ज्यान मार्ने छन्, कोही जग्गा बेच्ने छन्, कोही प्लेन हाइजेक गर्ने छन्, कोही प्लेनमा पैसा लुट्ने छन्, सबैको मुद्दा लागेको छ। त्यो मुद्दा त्यो कहाँ छ त टोकरीमा छ। अब यो कति दिनलाई टोकरीमा हो त्यो थाहा छैन। र सबभन्दा महत्त्वपूर्ण कुरो के छ भनेदेखि कसैलाई लान्छा लगाउनु र गर्नुमा पहिले आफ्नो ऐना अनुहारमा हेर्नुपर्छ, अनि मात्रै अरूलाई लान्छा लगाएर हुन्छ, होइन? यो नेपालमा सबभन्दा सोझो जात भनेको चौधरी खलक हो, चौधरी जात हो, होइन? र आज त्यही चौधरीलाई राखेर आज कस्तो परिस्थिति हो, 3वटा 4वटा सिट जित्यो। सीके राउतले के गर्यो त्यो हेर्नुहोस्। त त्यसले गर्दाखेरि यो राजाले जतिखेर सत्ता छोड्यो ऊ त 10-20 हजार मान्छे मार्ने उहाँको त अधिकार थियो त। 2जना 4जना नमारेर सत्ता छोडेर जनताको नासो जनतामा दिएर साइड लाग्यो। आज हेर्नुहोस् त्यो राप्रपा पार्टी कहाँ खुलेछ। यहाँ त सबभन्दा गद्दार भयो कमल थापा, नभए यो देशमा यतिखेर कहाँ सिट पुर्याइसक्ने थियो। विषयवस्तु भन्दा बाहिर जाँदै हुनुहुन्छ। विषयवस्तुमा जस्तो भए पनि हजुर जति दमन गरेको छ, दबाएको छ, अब त्यसलाई चाहिँ छोड्नु पर्छ। भने यो जुन अहिले रेशम चौधरी हुनुहुन्छ उहाँलाई छोड्न ल्याएको अध्यादेश ठिक छ। एक होइन, रेशम चौधरीको मात्रै कुरो होइन, अरू पनि कुरो छन् जुन तपाईँको के अहिले सर्वोच्चको जुन कुरो छ प्रधान न्यायाधीशको के सही कुरो हो? त्यो सही छ, त्यसमा कोही बोल्नेवाला छ? कोही बोल्नेवाला छैन। धेरै काण्ड छ, ठुल्ठुलो नेताको काण्ड छ, कान लाग्दै कुर्सीमा बसेको छ, त्यसलाई कोट्याउने को हो? किनभनेदेखि यहाँ नेपालमा जति घटना हुन्छ र काण्ड हुन्छ जनजातिलाई हुन्छ, अरूलाई हुँदैन। अहिले राष्ट्रपतिको कुर्सी छ, प्रधानमन्त्रीको कुर्सी छ, एउटा पनि जनजातिलाई देउस त कसरी कुन पार्टीले दिँदा रहेछ? त्यो जनजाति जुनसुकै पार्टीमा पनि झोला बोक्ने पार्टी मान्छे हो। त्यो मान्छेले सबैले बुझिसकेको छ। धेरै दमन गरेपछि यो विस्फोट हुन्छ। अब त्यसले गर्दाखेरि थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु महतोजी। वास्तवमै यतिखेर एउटा सरकारले फौजदारी संहिता जुन छ नेपालको कानुनसँग जोडिएको जघन्य अपराधसँग जोडिएका विषय जहाँ चाहिँ जन्मकैदका फैसला सुनाइएको हुन्छन्, जसलाई अब यहाँ नेपालमा त मृत्युदण्ड छैन, हेर्नुहोस् इन्टरनेसनल रूपमा त्यो देखिन्छ। यी जघन्य अपराधसँग जोडिएका विषयसँग जोडिएको जसले चाहिँ जन्मकै सुनाइएका छन्, मानव अधिकारसँग जोडिएका विषय, गम्भीर मानवता विरोधी हत्याहरू हुन्छ नि, कुनै क्रूरतापूर्वक मान्छेलाई चाहिँ जिउँदै जलाउने, छानी मार्ने, उसलाई चाहिँ भनौँ न विभिन्न किसिमले चाहिँ भनौँ न काटी अर्कै किसिमले मार्छन्, यो सबै कुराहरू जोडिन्छन् हेर्नुहोस् यसमा। अब यो घटनासँग जोडिएको विषय एउटा विषय यतिखेर तत्काल रूपमा हिजोदेखि तातिरहेको छ, खास गरी रेशम चौधरीको विषय, टिकापुर घटनाको विषय। तसर्थ पनि यो विषय आम जनताको सरोकारको विषय हो, किनभने उक्त अध्यादेश यतिखेर चाहिँ जेल जीवन बिताइरहेका विभिन्न राजनीतिक मुद्दा लागेका या उहाँहरूलाई चाहिँ छोड्ने किसिमले चाहिँ यतिखेर विचाराधीन रहेका तर राजनीतिकरण गर्ने सरकारले चाहिँ एउटा राजनीतिक मुद्दा बनाएर चाहिँ आम माफी दिने गरी एउटा अध्यादेश ल्यायो। त्यो अध्यादेश यस्तो परिस्थितिमा आयो कि एउटा चुनाव भयो भर्खरै मात्र, हेर्नुहोस् है, यहाँ चुनाव भयो, चुनावबाट एउटा म्यान्डेट आयो, म्यान्डेटले एउटा नयाँ सरकार बन्थ्यो होला, सरकारले एउटा बिजनेस लग्थ्यो होला, संसदमा त्यसका बारेमा पक्ष विपक्षमा बहस हुन्थ्यो होला, त्यसलाई बहुमतले पास गरेर कानुन बन्थ्यो होला। ती कानुन संशोधन गर्न त्यहाँ थियो नि त समय, कानुन संशोधन गर्नका निम्ति त बहुमत ल्याउन सकिन्थ्यो, संसदमै थियो, तर त्यो पनि भएन। यहाँ अध्यादेश मार्फत चाहिँ कहिलेकाहीँ हामी इमर्जेन्सी सर्टकट भन्छौँ नि, हो यही सर्टकट चाहिँ विधि अप्नाइयो यहाँ। अब यसका पछाडि के इन्ट्रेस्ट थियो भन्ने कुरा त सरकार निर्माण अङ्कगणित नै नपुग्ने अवस्था आयो। सीके राउतको अडान, महन्त ठाकुरको अडान, रेशम चौधरी पार्टीको अडान, अब राप्रपा सरकारमा नजाने, स्वतन्त्र पार्टी सरकारमा नजाने, एमाले सरकारमा नजाने, अब जसपा आफै पनि कसरी जाने। यी सबै घटनाक्रमले चाहिँ सरकार निर्माणका निम्ति यी 3वटा शक्ति मेजर रहे, खास गरी सीके राउत, रेशमलाल चौधरी र त्यसै गरी चाहिँ महन्त ठाकुर। यो 3टा शक्तिको बेगर चाहिँ सरकारै नबन्ने बन्यो। अब यस्तो परिस्थितिमा त भनिन्छ हेर्नुहोस् मर्त आदमी क्या नै गर्दा भने अब सरकारका निम्ति चाहिँ डु एन्ड डाई गर या मरको अवस्था थियो। उहाँले चाहिँ यो ल्याउनु, अब राष्ट्रपति कहाँ पुगेको छ, राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुहुन्छ या यसलाई ब्रेक गर्नुहुन्छ, या अर्थात् यसलाई त्यतिकै होल्ड गरेर राख्नुहुन्छ या उहाँले फिर्ता पठाइदिनुहुन्छ। त्यो त उहाँको अब क्षेत्राधिकारभित्र त पर्दैन, तर पनि उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो। हेलो। नमस्ते। हेलो। नमस्ते। नमस्कार हजुर। नमस्कार।
ल यहाँलाई स्वागत छ। अब यहाँको विचार जान्न चाहन्छु। सरकारले ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय पुगेको छ। राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुपर्ने कानुनी जटिलता छ, बाध्यता छ। सरकार कार्यकारीले ल्याएको विषयलाई त उहाँले एज इट इज पास गर्नुपर्ने हुन्छ, तर अब अध्यादेशलाई राष्ट्रपतिले फिर्ता गर्नुहोला, पास गर्नुहोला, रेशम चौधरी छुट्नुहोला, आफ्ताब आलम छुट्नुहोला, या यो देशमा के लाग्छ, राजनीति अपराधीकरण भयो कि अपराधहरूलाई चाहिँ लुकाउनलाई राजनीति गरिन्छ, के हो? हेलो हेलो, बोल्नुहोस् न, तपाईँको आवाज सुन्दैछु मैले। हजुर हजुर भन्नुहोस्। उहाँले सर्वप्रथम त के भन्नुहुन्छ भने जुन अध्यादेशहरू विगतमा पनि विभिन्न प्रकारका अध्यादेशहरू आइरहेकै हुन् र कतिपय चाहिँ उसमा चाहिँ राष्ट्रपतिले स्वतः गर्ने भएकै कारणले यो के भन्नुहुन्छ भने यो देशमा कानुन र राज्य र देशको सरकार र ऊ छैन, केही झुन्डको सरकार र ऊ भनेर मैले बारम्बार भन्दै आएको पनि थिएँ र अहिले पनि महसुस गर्न सक्नुहुन्छ। सरकार गठनको लागि र व्यक्तिगत स्वार्थको लागि अहिले चुनावमा पनि प्रतिनिधित्व गरेर आउनेहरू नेताहरू अब भनौँ केही पार्टीका नेता र झुन्डहरू, फेरि के भने देशको नेता होइन, कसा कसा अपराधीहरू चाहिँ नि नोमिनेसन गर्नलाई अर्कोलाई मन्जुरीमा दिएर र प्रमाणपत्र लिनलाई जान पर्ने उम्मेदवार चाहिँ दर्ता गर्ने हाम्रो निर्वाचन आयोग र नेपालको लोकतान्त्रिक कानुनको चाहिँ कस्तो मर्यादा र के छ भने त्यसले पनि प्रश्न गर्छ। हेर्नुहोस्, सर्वप्रथम त मैले भन्नु पर्यो भने के भने यो अपराधीको एउटा झुन्ड हो। यसले के गर्नुहुन्छ के गर्नुहुन्न कसरी जाने भन्नुभन्दा पनि भागको लागि यो प्रतिपक्ष र सरकार पक्ष भनेर पनि हामीले नभनौँ कि मौका पर्दा एकले अर्कोलाई नल्याएका पनि होइन, अध्यादेशहरू र आफ्नो अनुकूलको गर्नको लागि पनि केएमसीको पनि पेश गर्नको लागि जोड पनि गरेका थिए। हरेक कुराहरूमा चाहिँ के भने उनीहरूलाई देशपट्टि र जनतापट्टि जिम्मेवारी छैनन्। अपराधी प्रवृत्तिको व्यक्तिलाई संरक्षण गर्ने हो। राजु सर, मैले यसो देख्छु अब त मजाले एउटा दल खोल्ने, मजाले राजनीति गर्ने, अड्डा अदालत किन चाहियो, प्रहरी प्रशासन किन चाहियो, यो न्यायालय किन चाहियो, यो काला कोटधारीहरू पनि अब छोडेर अब या त जोगी बन्नुहोस् या त राजनीति गर्नुहोस् भन्छु म त। हेर्नुहोस्, यो हजुर मैले हजुरको टिभीबाट मैले पहिला पनि राखेको थिएँ। हजुरको एउटा के भने यो सुरक्षा निकाय भनेको सलामी र गुलामी र मलामीको लागि रे एउटा निवेदन तपाईँले कोही चाहिँ पीडित व्यक्तिले लिएर गयो भने दर्ता हुँदैन, पहुँच छैन र ऊ छैन भने तपाईँले प्रश्न देख्नु भएको छ। अब काला कोटधारीहरू पनि भन्नुहुन्छ भने यिनीहरूले अथाह सम्पत्ति कि कसरी जोडेका छन् भन्ने कुरा पनि मैले व्याख्या गरिरहनु पर्दैन। तपाईँहरू त एउटा सञ्चार माध्यममा बस्नु भएको भएर सबै कुराको अध्ययन हाम्रो भन्दा पर्दा अध्ययनहरू पनि सिल पनि हुनुहुन्छ र बुझ्नु पनि भएको छ। मैले व्याख्या गर्नु पर्दैन। एउटा सामान्य वडाको एउटा पिउनले कुनै म्याच टास्न जानु पर्यो भने पैसा घुस नखाइकन नगर्ने देश छ यो। हेर्नुहोस्, त्यसले गर्दा के भन्नुहुन्छ भने अहिले 3 तहको सरकार भनेको छ। 3 तहको सरकार काम भनेको उही मुठीभर व्यक्तिको लागि सरकार पनि भयो, गणतन्त्र पनि भयो, हरेक तन्त्रहरू पनि आए हजुरको। तर देशको लागि न प्रजातन्त्र नै छ, न गणतन्त्र नै छ, न सुशासन नै छ, न राज्य सत्ता नै छ। अहिले भनौँ शिक्षा स्वास्थ्य त्यो मौलिक अधिकार भनेर भनिन्छ भन्ने अहिले जनताले के पाएका छ भनौँ, कसरी के भइरहेको छ, एउटा सिटामोल किन्न पाएका छैनन् भने अब अन्य व्यक्तिलाई बाहिर विदेशमा उपचारको लागि आर्थिक सहयोग गर्ने देश अब भन्नुहोस् तपाईँ राष्ट्रपतिले पास गर्ने या यसलाई राष्ट्रपति भनेको पनि एउटा कस्तो भन्नुहुन्छ भने मैले भन्नु पर्यो भने अहिले राष्ट्रपतिको हामीले रामवरण र विद्यादेवी भण्डारी अलि 2टा राष्ट्रपतिको कार्यकाल चाहिँ हामी हेर्दैछौँ। मैले भन्छु यो पार्टीको झुन्डको एउटा नायक हो, कसले कसलाई बनाउने भनेर पनि त्यही मध्येबाटै गर्ने होइन र अहिले संसदमा कस्तो व्यक्तिहरू चुनिएर आएका छन् भने त्यही व्यक्तिले नै भोटिङ गरेर जाने मतदान गरेर जाने पठाउने व्यक्ति भनेपछि उबाट आशा गर्ने आधार र ठाउँहरू के छ उहाँले गर्न। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजु बोगटीजी हुनुहुन्थ्यो यतिखेर कुसुन्टीबाट, उहाँको विचार लिउँ। वास्तवमा यो देशमा विधि हामी के भन्छौँ, कानुनी राज्य विधिको शासन, दिस इज द डेमोक्रेसी। किनभने यहाँ अड्डा अदालत छ जहाँ चाहिँ न्यायको अन्तिम ढोका मान्छेले नक गर्छ कि म न्याय पाउँछु, तर न्याय त यस्तै हो। मेरो आग्रह छ यदि साँच्चीकै यो देशमा न्याय छ, यदि विधिको शासन हो, कानुनी राज्य हो र यो देशमा चाहिँ सिस्टमले चलेको छ भने गिरिशचन्द्र लालको प्रतिवेदन कहाँ छ त्यसलाई सार्वजनिक गरौँ, दुधको दुध पानीको पानी प्रतिवेदनले बताइहाल्छ। यदि अनुसन्धान गलत थियो त्यो अनुसन्धानलाई एकचोटि फेरि कोट्यौँ। अड्डा अदालतले गरेको विषयलाई हामी मान्दैनौँ भने राज्य नै सबै कुरा हो, स्टेट हो, स्टेटको कानुनलाई मान्नुपर्छ, राज्य हो, सरकारले गर्न सक्छ।
तर त्यसको कहिलेकाहीँ मिसगाइडेड र बडो गलत तरिकाले चाहिँ हुँदा त्यसको साइड इफेक्ट कसैले न्याय पाइरहँदा कसैले अन्याय पनि हुनसक्छ, त्यो कुरा पनि हेक्का रहोस्। र साथै हुने खानेका निम्ति र खास गरी राज्य सत्ताका पहुँच भएका र नेताहरूका निम्ति मात्रै यो देशको कानुन हो भने त भन्नु केही छैन। यदि सबैका निम्ति बराबर हो भने यी व्यक्ति मात्रै छुट्नुपर्छ होइन, कारागारमा राखिएका सबै निर्दोष मानिएका ती गरिब निमुखा जसलाई वर्षौँदेखि तपाईँहरूले कोचेर राख्नु भएको छ नि डलरका निम्ति, ती सबैलाई छोड्नुहोस्, तब मात्र न्याय बराबर हुनेछ। कसैका निम्ति काखा त कसैका निम्ति जेल चाहिँ नर्क बनाउने काम चाहिँ यो बिल्कुल राज्यको चाहिँ विभेदकारी हुनेछ, यसले विस्फोट ल्याउँछ। कार्यक्रममा यही बिटमा छु, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।